ॐ स्वस्ति प्रजाभ्यः परिपालयन्तां न्यायेन मार्गेण गतम् महिषा को शुभमास्तु नित्यं लोका समस्ता सुखिनो भवन्तु सच्चिदानन्दरूपाय विश्वोत्पत्यादिहेतवे तापत्रयविनाशाय श्रेकृष्णाय वयं नुमः समादृढीह दर्शकबृन्द इमेज च्यानलको शुभबिहानी कार्यक्रम मार्फत हामी उपस्थित भइसकेका छौँ हामीले श्रीमद् भगवत गीताको बारेमा निरन्तर विचार विमर्श गरिराखेका छौँ गीताको अठार अध्यायमा भगवान् श्रीकृष्णले अर्जुनलाई सम्पूर्ण गीताको उपदेश गरिसकेपछि मैले अत्यन्त गुह्य अत्यन्त गोपनीय कुरा जुन अत्यन्तै दुर्लभतर छ त्यस्तो कुरा तिमीलाई भन्छु भनेर गीताको सम्पूर्ण सार अर्थात् गीताको रहस्यलाई जुन मार्गबाट सच्चिदानन्द स्वरूप परब्रह्मलाई प्राप्त गर्न सकिन्छ त्यो मार्गको बारेमा उपदेश गरिसकेपछि अर्जुनलाई भगवान् श्रीकृष्णले भन्नुहुन्छ सर्वान् धर्मान् परित्यज्य मामेकं शरणं ब्रज सर्वान् धर्मान् परित्यज्य मामेकं शरणं व्रज अहं त्वां सर्वपापेभ्यो अहं त्वां सर्वपापेभ्यो मोक्षयिष्यामि स्म शुच अहम त्वं सर्वपापेभ्यो मोक्षयिष्याम्य मा शुच यहाँ अर्जुनलाई अत्यन्त आफ्नो अतिशय प्रिय साथीको रूपमा सम्बोधन गरिसकेपछि जब गीताको सम्पूर्ण कुरा उपदेश गर्नुभयो त्यसपछि मैले भनेको कुरा गर्ने कि नगर्ने त्यसमा तिमीले आफ्नो विवेक प्रयोग गर जस्तो तिमीलाई इच्छा लाग्दछ त्यस्तो गर भनेर अर्जुनको त्यो श्रद्धा र विश्वासमाथि भगवानले परीक्षा गर्नुहुन्छ त्यसपछि त्यो अर्जुनको श्रद्धा र विश्वास देखेर भगवान् श्रीकृष्णमा प्रेम भाव जागृत हुन्छ यो संसारमा वास्तवमा प्रत्येक मनुष्यमा त्यो प्रेमको भावना कसरी जागृत हुन्छ त्यो प्रेमको जन्म वास्तवमा केबाट हुन्छ यहाँ यो श्रीमद् भगवद् गीतामा त्यो कुरा अभिव्यक्त गरिएको छ त्यो प्रेम जसले जसलाई गर्ने प्रेम होस् त्यो वास्तविक को जन्म श्रद्धा र विश्वासबाट हुन्छ किनभने हामीले जसबाट प्रेमको अपेक्षा गरेका हुन्छौँ जुन व्यक्तिबाट हामीले मैले प्रेम पाए हुन्थ्यो भन्ने हामीलाई चाहना हुन्छ त्यहाँ यदि हामीभित्र पूर्णतया त्यसप्रति श्रद्धा छ र विश्वास अवश्य पी हम प्रेम प्राप्त करना सक प्रेम को प्राप्ति कहाँ हो जहाँ श्रद्धा रिश्वास होते प्रेम को जन्म नहीं भगवान श्रीकृष्ण ने अर्जुन लाइन परीक्षा करूं कि सामान्यतया हेर्दाखेरि जसरी एउटा बिरामी डाक्टरकोमा परामर्श लिनको लागि मलाई के भएको होला कुन औषधि खाँदाखेरि मलाई निको हुन्छ मलाई ठिक हुन्छ भनेर एउटा बिरामी डाक्टरकोमा जान्छ त्यसपछि डाक्टरले दिएको औषधि खाएर उसलाई निको हुन्छ त्यस्तै ते यहाँ अर्जुन आफ्नो कर्तव्य कर्तव्यलाई छुट्याउन नसकेर त्यसको संशयमा परिसकेपछि अर्जुन भगवान श्रीकृष्णको समीपमा गएर भगवान श्रीकृष्ण समक्ष अर्जुनले भन्दछन् मेरो निमित्त हजुरले एउटा कल्याणको मार्ग बताउनुहोस् हजुरले जे भन्नुहुन्छ त्यो कुरा मैले गर्छु त्यसरी अर्जुन एउटा सारथी मानेका भगवान् श्रीकृष्णलाई मैले हजुरलाई गुरु भन्छु भनेर गुरु मान्छु म मा हजुरको शिष्य बन्दछु शिष्य बनेर मैले हजुरको उपदेश ग्रहण गर्छु यस किसिमको भावले अर्जुन भगवानमा जुन भगवान् श्रीकृष्णप्रति जुन एउटा समर्पणको भाव उनले व्यक्त गरे त्यसपछि मात्रै यो गीताको जन्म भयो कुनै पनि वस्तुको प्राप्ति समर्पण बिना कुनै पनि वस्तुको प्राप्ति हुँदैन यदि अर्जुनको त्यस किसिमको समर्पण नभएको भए भगवान् श्रीकृष्णले यति धेरै कुरा अर्जुनलाई भन्नु थियो होला त्यसपछि जब सम्पूर्ण विषयहरू अर्जुनलाई उपदेश गरिसकेपछि अन्तिममा आएर फेरि एउटा परीक्षा गर्नुभयो तिमीलाई मैले भन्नुपर्ने कुरा जति सबै कुरा भनिसकेँ अब यो कुन कुरालाई मान्ने कुन कुरालाई नमान्ने यो अब तिमीले आफूलाई जे इच्छा लाग्छ जे तिमीले उपयुक्त मान्छौ त्यही कुरा गर भनेर अर्जुनलाई भन्नुभयो त्यति भनिसकेपछि पनि अर्जुनमा रहेको त्यो अटल विश्वास र त्यो भगवान् प्रतिको त्यो सच्चिदानन्द स्वरूप पर ब्रह्मप्रतिको त्यो श्रद्धालाई देखेर अन्तिममा आएर गीताको अठार अध्यायको पैँसठी श्लोकमा आएर अर्जुनलाई भगवान श्रीकृष्णले बल्ल भन्नुहुन्छ मामे वैश्यसी सत्य प्रतिजाने प्रियो सिमे अब तिमीले तिमीलाई मैले अत्यन्त सत्य प्रतिज्ञा गर्दछु अर्जुनलाई जुनलाई भन्नुहुन्छ कि तिमी मेरा अत्यन्त प्रिय छौ अतिशय तिमी मेरा प्रिय छौ र मैले जुन कुरा तिमीलाई भने यो कुरा पुरा गर्यो भने अवश्य पनि सच्चिदानन्द स्वरूप परब्रह्मलाई प्राप्त गर्नेछौँ भन्नुभयो त्यसपछि अब यो गीताको सार कुरा सम्पूर्ण मनुष्यले बुझ्नुपर्ने कुरा हामीले हाम्रो जीवनको कल्याण केबाट प्राप्त गर्न सक्छौँ हामीले चाहेको कुरा हाम्रो अभिष्ट प्राप्ति केबाट हुन्छ र आज जुन हामीमा दुःखको भाव जन्मिराखेको छ त्यो के कारणले भइराखेको छ जब हामीले आफ्नो धर्मलाई पूर्णतया पालन गऱ्यौँ भने अब यहाँ अर्जुनलाई त्यही कुरा भन्नुभयो सर्वान् धर्मान् परित्यज्य धर्मा परित्याज्यम व्रज अब अर्जुनलाई तिमी मेरो अतिशय प्रिय छौ भनेर अर्जुनलाई अर्जुनप्रति त्यो प्रेम भाव व्यक्त गरिसकेपछि अब अर्जुनलाई एउटा आज्ञा दिनुहुन्छ पहिला अर्जुनको त्यो भक्तिको परीक्षा गर्नुभयो श्रद्धाको परीक्षा गर्नुभयो त्यो परीक्षामा अरू अर्जुन, अर्जुन, अर्जुन उत्तीर्ण भए अर्जुनमा त्यो श्रद्धा र विश्वास देखिसकेपछि बल्ल आफ्नो मनको कुरा भन्नुभयो कोही पनि व्यक्तिलाई आफ्नो मनको कुरा भन्नको लागि उसमा आफूप्रति त्यो समर्पणको भाव चाहिन्छ जब उसलाई आफूप्रति समर्पित भएको कसैले देख्छ भने उसमा प्रेमको भाव जागृत हुन्छ कसैप्रति तो प्रेम को भाव जागृत कराने उपाय को हो कि श्रद्धा विश्वास प्रेम जन्मिने स्रोत उन्सले यहाँ भन्न तो अब तिमी संपूर्ण धर्म को संपूर्ण धर्म को यहाँ धर्म को कर्तव्यकर्म तिमी कर्म लाई आफ्नो कर्म जति सम्पूर्ण ममा समर्पित गरिदेऊ र केवल तिमी मामेकम शरणम ब्रज मेरो शरणमा आऊ मनमना भव मदभक्तो मध याजी माम नमस्कुरु मनलाई पनि त्यही सच्चिदानन्द स्वरूप परब्रह्ममा लगाऊ भजन पनि उसैको गर उसलाई आफ्नो हृदयदेखि उसैको प्रणाम गर अर्थात् त्यसरी तिमी सम्पूर्ण तरिकाले ममा अर्थात् त्यही सच्चिदानन्द स्वरूप परब्रह्ममा समर्पित भयो भने अहम् तामम सर्वपापे भ्य हो अब तिमीले मलाई युद्ध गर्दाखेरि पाप लाग्छ कि भनेर तिमीले सोच्नु पर्दैन तिमीले गरेका प्रत्येक कर्म पनि ममा समर्पित गर त्यसपछि तिमीलाई मैले सम्पूर्ण पापबाट सम्पूर्ण दुःखहरूबाट मुक्त छु तिमीले अब जुन तिमीमा शोक उत्पन्न भएको छ चिन्ता उत्पन्न भएको छ मेरा बन्धु बान्धवहरू मेरा आत्मीयजनहरूको मृत्यु हुन्छ कि भन्ने जुन चिन्ता तिमीमा छ यो चिन्ता नगर त्यसरी भगवानलाई प्राप्त गर्नको लागि सच्चिदानन्द स्वरूप परब्रह्मलाई प्राप्त गर्नको लागि आफूलाई पहिला त्यसैमा समर्पित गर्नुपर्छ यदि हामीले कसैबाट केही चिज प्राप्त गर्न चाहेका छौँ भने पहिला त्यो कार्यप्रति त्यो त्यसप्रति पहिला आफू समर्पित भयो भने त्यो समर्पणले सबै चिजको प्राप्ति गराउँछ सर्वे भवन्तु तु सुखिन सर्वे सन्तु निरामया सर्वे भद्राणी पश्यन्तु मा दुःखभाग भवेद हजुरहरूको दिन शुभ होस् धन्यवाद नमस्कार तपाईँको आजमा स्वागत छ म ज्योतिषाचार्य नारायण प्रसाद भण्डारी सधैँ झैँ दैनिक पञ्चाङ्ग र राशिफलको साथमा उपस्थित भइसकेको छु सुरु गरौँ आजको पञ्चाङ्गबाट आज विक्रम सम्बन्ध दुई हजार असी पुष चौबिस गते मङ्गलबार ईसवी सम्बत दुई हजार तेइस जनवरी नौ नेपाल सम्बन्ध एघार सय चौवालिस पिङ्गल नामक सम्बद्ध सूर्य दक्षिणायन हेमन्त ऋतु पौष कृष्ण पक्ष त्रयोदशी तिथि ज्येष्ठा नक्षत्र वृद्धि योग वृद्धियोग गरनन्दादियोग योगमा मुद्गर योग आज चन्द्रमा वृश्चिक राशिमा भ्रमण गर्नेछन् आज दिउँसो तिन बजेदेखि साढे चार बजेसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला आज प्रदोष व्रत रुद्री र अग्नि पनि जुरेको छ काठमाडौँमा सूर्योदय बिहान छ बजेर अन्ठाउन्न मिनट सूर्यास्त साँझ पाँच बजेर चौबिस मिनटमा हुनेछ अब लागौँ बाह्रवटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्नेतर्फ मेष राशि हुनेहरूका लागि समय प्रतिकूल देखिएको छ आजको दिनमा महत्त्वपूर्ण धनको क्षति हुन सक्ने सम्भावना देखिएकोले त्यसतर्फ आफ्नो माल सामानको सुरक्षा अथवा धनको सुरक्षातर्फ विशेष चासो राखेर अगाडि बढ्नुहोला त्यसै गरी सुखमा कमी आउनेछ विभिन्न खालका दुःख झन्झटहरू सामान्य काम सम्पादन गर्दा पनि अवरोधहरू पुर्याउने अवस्था देखा पर्नेछ त्यसै गरी कसैबाट अपमानित हुनुपर्ने अपजस आइलाग्ने शारीरिक स्वास्थ्यमा कमजोरी देखा पर्ने अवस्था आजको दिनमा आउँछ विचलित नभइकन अब अगाडि बढ्नुहोला वृष राशि वृष हुनेहरूका लागि समय अनुकूल देखिएको छ काम गर्ने जोस जाँगर र उमङ्गमा वृद्धि हुनेछ सकारात्मक विचार बोकेका व्यक्तिहरूसँग सङ्गत शंक हुनेछ अथवा सही सल्लाहको कारणले गर्दाखेरि आफ्नो लक्ष्यमा अथवा अनुकूलतातर्फ अगाडि बढ्न सकिनेछ आजको दिनमा पठन पाठन र बौद्धिक क्षमतामा वृद्धि हुनेछ तार्किक क्षमतामा वृद्धि हुनेछ आफ्ना क्रियाकलाप बौद्धिक क्षमताबाट अरू प्रभावित बन्नेछन् मान सम्मान मिल्नेछ त्यसै गरी कार्यक्षेत्रमा पनि अत्यन्तै सौहार्दतापूर्ण वातावरण बन्नेछ आफ्ना जिम्मेवारीलाई सजिलैसँग कुशलतापूर्वक पुरा गर्न सकिनेछ लामो समयदेखि बन्न बाँकी रहेका कामहरू पनि सुचारू हुनेछन् आर्थिक क्रियाकलाप कारोबारमा पनि वृद्धिको स्थिति देखा पर्नेछ मिथुन राशि मिथुन राशि हुनेहरूका लागि समय केही चुनौतीपूर्ण देखिएको छ अथवा समय मध्यम खालको देखिएको छ आजको दिनमा चुनौतीका बावजुद पनि कार्यक्षेत्रमा सफल बन्न सकिने अवस्था आउनेछ खर्चमा वृद्धि भए पनि भविष्यको लागि त्यसको जग बसाउने मौका रहेको देखिन्छ बोलीको नकारात्मक अर्थ लाग्न सक्ने सम्भावना देखिएको छ लेनदेनमा सकेसम्म नजोडिने होला आर्थिक लेनदेनमा आर्थिक लेनदेनबाट विवाद उत्पन्न हुने असमझदारी बढ्न सक्ने सम्भावना रहेको छ अथवा दिएको रकम फिर्ता नआउन सक्ने स्थिति जोखिम पनि हुनसक्छ त्यसै गरी आजको दिनमा यात्राको क्रममा भने कुनै न कुनै खालका झन्झटहरू अवरोधहरू तनावहरू झेल्नुपर्ने अवस्था आउनेछ धार्मिक क्रियाकलापहरूतर्फ मन आकर्षित बन्नेछ कर्कट राशि कर्कट राशि हुनेहरूका लागि समय अनुकूल देखिएको छ काम गर्ने उत्साह र उमङ्गमा वृद्धि हुनेछ विपरीत लिङ्गका व्यक्तिहरूबाट विशेष सहयोग मिल्नेछ पठन पाठनमा रुचि बढेर जानेछ प्रेम जीवन फलदायी बन्नेछ अध्ययन र वैतनिक मार्गहरू फलदायी बन्नेछन् त्यसै गरी आजको दिनमा जोखिमपूर्ण काममा पनि सफल छ मान सम्मान मिल्नेछ मिष्ठान्न भोजन परिकार मिल्नेछ आजको दिनमा जग्गा जमिन सम्बन्धी विवादहरू अन्त्य भएर जानेछन् आत्मबल आत्मसन्तुष्टिमा वृद्धि हुनेछ सिंह राशि हुनेहरूका लागि समय प्रतिकूल रहेको देखिएको छ आजको दिनमा दुःख दिने अवरोध पुर्याउने व्यक्तिहरू बाटोमा भेटिनेछन् गौँडा गौँडामा भेटिनेछन् अनेक खालका अवरोधहरू छिजोल्नुपर्ने अवस्था आउनेछ अनाहकका कार्यहरूमा पनि मुछििनुपर्ने विवादित बन्नुपर्ने अवस्था आउने का भएको हुनाले बोलीको प्रयोग गर्दाखेरि आफ्ना क्रियाकलापहरूलाई अगाडि बढाउनको लागि अत्यन्तै समयमित भएर अगाडि बढ्नुहोला गलत व्यक्तिको सल्लाहको कारणले गर्दाखेरि दुःख पाइनेछ अनाहकमा त्यसै आजको दिनमा आफूले बोलेको वचन पुरा गर्न नसक्दाखेरि नजिकै व्यक्तिले आलोचित बन् उनीहरूबाट आलोचित बन्नुपर्नेछ अथवा उनीहरूले तपाईँप्रति गुनासो राख्नेछन् मन दुखाउनेछन् यसतर्फ पनि सचेत बनेर अगाडि बढ्नुहोला यदि तपाईँले सेवामूलक कार्य अथवा धार्मिक कार्यतर्फ आफूलाई संलग्न बनाउनु भयो आफूलाई जोड्नुभयो त्यस्ता कार्यहरूतर्फ भने पक्कै पनि तपाईँको मानसिकता अथवा सन्तुष्टि बढेर जानेछ कन्या राशि हुनेहरूका लागि समय अनुकूल देखिएको छ आय आर्जनका गतिविधिहरू वृद्धि हुनेछ त्यस्ता गतिविधिमा कारोबारमा वृद्धि हुनेछ व्यापार व्यवसाय फस्टाउन सकिने बे� अवस्था देखिएको छ त्यसै गरी आजको दिनमा कला साहित्य मनोरञ्जनात्मक खेलकुद सम्बन्धी क्षेत्रका व्यक्तिहरूका लागि विशेष फलदायी अवस्था आउनेछ अड्डा अदा अदालत अथवा कानुनी कार्यहरू सम्पादन हुनेछन् पुरा हुनेछन् अल्झिएका कामहरूलाई पनि अगाडि बढाउन सकिनेछ त्यसै गरी अनपेक्षित अवसरले पछ्याउन सक्ने सम्भावना देखिएको छ र अथवा जिम्मेवारी परिवर्तन अथवा पदोन्नतिको सम्भावना कार्यक्षमता वृद्धिको कार्यक्रम पनि आजको दिनमा हुनेछ तुला राशि हुनेहरूका लागि समय अनुकूल देखिएको छ मान सम्मान बढेर जानेछ अड्डा अदालत दा सरकारी कार प्रशासनिक कार्यहरू सजिलैसँग सम्पादन हुनेछन् सुखमा वृद्धि हुनेछ दाजुभाइको प्रशस्त सहयोग साथ मिल्नेछ समर्थन मिल्नेछ त्यसै गरी स्वास्थ्य अवस्था अनुकूल रहनेछ पति पत्नीसँग सौहार्दतापूर्ण सम्बन्ध विकसित भएर जानेछ त्यसै गरी प्रेम जीवनमा देखिएको असमझदारी बेमेल र अविश्वासको बादल हटेर जानेछ वृश्चिक राशि हुनेहरूका लागि समय केही चुनौतीपूर्ण देखिएको छ आजको दिनमा कुरा काट्ने व्यक्तिहरू बढेर जानेछन् आफूले बोलेअनुसारको वचन पुरा गर्न सकिने छैन त्यसै गरी अरूको काममा ज्यादा समय खर्च हुने अवस्था देखा पर्नेछ निर्णय क्षमतामा कमी आउनेछ त्यसै गरी बोली बढी बोल्दाखेरि दुःख पाइने अवस्था पनि आउनेछ यसतर्फ सचेत भनेर अगाडि बढ्नुहोला धनु राशि धनु राशि हुनेहरूका लागि यात्राको क्रममा झन्झट प्राप्त गर्न सकिनेछ कार्यबोझले शारीरिक थकान बढेर जानेछ अपजस अपमान बेहोर्नुपर्ने अवस्था आजको दिनमा आउनेछ आर्थिक सङ्कटले सताउन सक्ने सम्भावना पनि रहेको छ अप्रिय खालका अशुभ खालका समाचारहरू पनि सुन्नुपर्दाखेरि मन दिग्दार बेचैन चैन बन्न सक्ने सम्भावना रहेको छ भने मानसिकता पनि नकारात्मक चिन्तनतर्फ केन्द्रित हुनेछ मकर राशि मकर राशि हुनेहरूका लागि समय अनुकूल देखिएको छ आजको दिनमा साझेदारीमूलक कार्यमा विशेष लाभ प्राप्त गर्न सक्ने समय रहेको छ जोखिमपूर्ण काममा पनि लाभ उठाउन सकिनेछ धार्मिक क्रियाकलापहरू सामाजिक क्रियाकलापहरू राजनीतिक गतिविधितर्फ पनि केन्द्रित छ सरकारी र प्रशासनिक कार्यहरू सजिलैसँग सम्पादन हुनेछन् आर्थिक गतिविधिमा वृद्धि हुनेछ खर्चमा वृद्धि भए पनि त्यसबाट चाहिँ भविष्यको लागि फलदायी अथवा उत्पादनशील क्षेत्रमा मात्र खर्च हुनेछ कुम्भ राशि कुम्भ राशि हुनेहरूका लागि समय अनुकूल देखिएको छ आजको दिनमा बौद्धिक क्षमतामा वृद्धि हुनेछ निर्णय क्षमतामा पनि वृद्धि हुनेछ गरेको निर्णय अत्यन्तै फलदायी उपलब्धिमूलक रहनेछ गरेका काम प्रशंसित बन्नेछन् त्यसै गरी आजको दिनमा कार्यक्षेत्रमा साथी सहकर्मीको सहयोग सौहार्दतापूर्ण वातावरण बन्नेछ पदोन्नतिको सम्भावना रहेको देखिन्छ भने नयाँ अवसर प्राप्ति हुने अथवा कुनै नयाँ कार्यक्षेत्रमा सुरुवात गर्न सकिने नयाँ व्यवसायको सुरुवात गर्न सकिने कुनै कृतिमानी कार्य गर्न सकिने अवस्था आजको दिनमा आउनेछि मीन राशि हुनेहरूका लागि प्रतिस्पर्धात्मक कार्यमा पछि पर्न सकिने शत्रुहरूको कदमबाट आफूलाई दुःख हुने अवस्था आउन सक्छ तनाव उत्पन्न हुनसक्छ अथवा आफन्त जनसङ्खबाट पर्ने अथवा वियोग हुनुपर्ने अवस्था पनि आजको दिनमा नयाँलाई भन्न सकिन्न त्यसै गरी आजको दिनमा गरेका कामको उचित मूल्याङ्कन का नहुने अवस्था देखा पर्नेछ तथापि यदि आफूलाई सकारात्मकतातर्फ लानुभयो अथवा सकारात्मक चिन्तन र विचारका साथ बदलाको भावनाना त्यागेर अहङ्कारलाई त्यागेर अगाडि बढ्नुभयो भने पक्कै पनि तपाईँको दिन शुभ सुखद पनि बन्न सक्ने सम्भावना देखिएको छ यो त थियो तपाईँको आज अन्तर्गत रहेर रा। बाह्रवटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्ने बारेमा संक्षिप्त रूपमा त्यसको जानकारी प्रस्तुत गऱ्यौँ राशिफलमा बताइएको जुन ग्रहजनित फल छ त्यसलाई हासिल गर्नको लागि त्यसलाई प्राप्त गर्नको लागि हाम्रा कर्महरू पनि त्यही अनुरूपका हुनु जरुरी छ यदि कर्म गरेनौँ राशिफलमा शुभ फल मात्रै मा बताइयो त्यसकै आधारमा तपाईँले शुभ फल पाउने होइन आफूले प्राप्त गर्ने फललाई कर्म भने अवश्य गर्नुपर्छ र यदि तपाईँको राशिमा सकारात्मक फल छ भने र तपाईँले सकारात्मक कर्म गर्नुभएको छ भने त्यो अत्यन्तै राम्रो हुन्छ नकारात्मक हुँदा पनि तपाईँले सकारात्मक गर्नुभयो भने तपाईँको नकारात्मक न्यूनीकरण हुने अवस्था आउँछ त्यस कारणले गर्दाखेरि कर्म र भाग्यलाई दुइटैलाई संयोजन गरेर त्यसलाई दुबईको महत्त्वलाई बोध गरेर अगाडि बढ्नुभयो भने पक्कै पनि तपाईँका जीवनका सङ्कटहरू अवरोधहरू हटेर जानेछन् तपाईँहरूको सबैको दिन मङ्गलमय शुभमय सुखमय रहोस् आजको श्रृङ्खलाबाट म पनि बिदा हुन्छु नमस्कार ओलप कृपा सिन्धु व्यवच पति ताना पवन ब्यो वैष्णवेब्यो नमो नम कृष्णाय वासुदेवाय हरे परमात्मने वृतकृष्णनासाय गोविन्दाय नमो नम नमस्कार यहाँलाई स्वागत छ सत्सङ्गत कार्यक्रम आदरणीय सचन भक्तवृन्द आजको विषय प्रसँग लिएर उपस्थित भएको छु यो सत्सङ्गत भनेको के हो सत्सङ्गत किन गर्नु पर्दछ र सत्सङ्गत गर्नाले कस्तो प्रकारको फल मिल्दछ र यो सत्सङ्गतका भक्तिविधाहरू कतिवटा छन् मेन सत्सङ्गतले मानिसलाई शुभ र अशुभ मार्गमा डोर्याउँछ मानिलिउँ यदि हजुर सप्ताहमा जानुभयो दृष्टान्त आयो यदि हजुर भागवत सप्ताहमा जानुभयो भनेदेखि त्यहाँ जय जयकार सङ्गीत असाध्यै आनन्द हर्षोल्लास त्यहाँ कार्यक्रम चलिरहेको हुन्छ हजुरको मन के हुन्छ प्रफुल्लित हुन्छ त्यहाँ कुनै प्रकारका नेगेटिभ थिङ्क्सले केही पनि गर्दैन कति राम्रो भजन बजेको हुन्छ भन्दाखेरि ए जाउँला बैकुण्ठ जाउँला बैकुण्ठ ए एच्दै गाउँदै बजाउँदै जाउँला बैकुण्ठ यो पनि रामको त्यो पनि रामको सारा संसार रामको मै पनि रामको हेरिब यो संसारै राम्रोको हो हाम्रो त केही पनि छ हामी त केवल कटपुतली परमात्माले कता नचाइदिनु हुन्छ त्यो त नाच्नेवाला मात्र डमी क्या डमीलाई लुवा लगाइदियो भने लगाइदियो लायो हुन्छ लुगा खोलिदियो भने नाँगाइ बस्छ उसलाई के थाहा छ हो त्यस्तै प्रकारको चाहिँ नि यो संसार प्रभुको छ अचम्मको छ विरचित भनेको भगवान्ले रत्न भएको छ रिभक्स अनि त्यो भागतमा गएको मनुष्यले के गर्छ नाच्छ आनन्द प्रफुल्लित भएर खुसी हुन्छ अनि त्यही व्यक्ति कुनै दिनपछि विवाहमा जान्छ विवाहमा गएपछि त्यहाँ फेरि चाहिँ नि गाना बजाउने धुनु हुन्छ विवाहमा कस्ता गाना गाइन्छ त्यही प्रकारको गानामा चाहिँ नि नाच छ अनि त्यही व्यक्ति कुनै दिनपछि कहाँ जान्छ मलम जान्छ अनि मलम गएको बेलामा उसले न नाच्छ न ना ना गाउँछ न बजाउँछ ढिक्कारो जिन्दगी केही रहेन छ जिन्दगी केही पनि छैन भन्ने ठान्छ उसले यो व्यर्थ छ भ्रम छ त्यस्तो भन्न हरे शिव कति गरियो कति जोड्यो कति दुर्भाष्य पनि बोलियो होला कति ठगियो पनि होला कति ढाँट्यो पनि होला कति चोरियो पनि होला अबदेखि यस्तो कर्म गर्ने मैले छैन भन्छ अनि दुई चार दिनपछि त्यो कुरा सम्पूर्ण कुरा फेरि विस्मृति भनेको बिर्सन्छ यो कसले गर्छ त भन्दाखेरि मानवले गर्छ मानव कुन प्राणी हो चेतनशील प्राणी हो मानव चेतनशील प्राणी हो तर के त भन्दा उसलाई एउटा चाहिँ बिर्सिनी बानी दिएको छ परमा बिर्सिने बानी नभए त मानव टेन्सन बहुलाइहाल्छन् हिजो बिहान मानिलिउँ कुनै वर्ष अगाडिको बिहान हजुरको पिताको मृत्यु भयो हाय पिता हाय पिता भनेर छातीमा हात राखेर चाहिँ नि तपाईँको आँखाबाट अश्रुधारा प्रभावित गरेर रुनु भएको थियो त्यो कुरा एक दिन दुई दिन तिन दिन हुँदा बाह्र दिनमा जाँदाखेरि अलिकति विस्मृति बिर्सिँदै गयो अनि तेह्रौँ दिनका दिन जब दिन नुन फुगाएर त्यो निब्बा निचरेर त्यो भात खाँदाखेरि अर्कै स्वाद आउँछ रे अहिलेसम्म पर्या छैन प्रभु भगवान् कसिम कृपाले त्यो त सिटीमती चाँडै पर्दा पनि नपरोस् हो त्यस्तो आउँछ अरे त्यो व्यक्तिलाई किन त्यो अब उतापट्टि त्यसको मन खेतै जान्छ कसैको मृत्यु भयो कसैको संयोग भयो कसैको वियोग भयो त्यस्तो कुराहरूले बिर्सिँदै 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 चाहिँ नि गइदियो भने मान्छे राम्रो भयो जसरी नारी जाति रजसोल्ला भएपछि उनीहरूको शरीर चाहिँ शुद्धिकरण हुन्छ नदी नाला बाढी आएपछि त्यहाँ भएका फोहोर यता उताका कचरा मचरा सब बगाएर सुगर सफा बनाइदिन्छ त्यस्तै प्रकारले मानवमा रहेको विकार मल पनि त्यसलाई चाहिँ गोलाइदिने नष्ट गराइदिने अलिकति लेस पनि नराख्ने त्यो कुन हो भन्दाखेरि मार्ग हो त्यो मार्ग भनेको त्यस्तो चिज हो कि मानवलाई आनन्दै आनन्द प्रदान गर्छ कहाँबाट गर्छ आनन्दमानन्दकर प्रसन्न ज्ञानस्वरूप निज भावुक्त योगिन्द्र मिडम भवरोग वैद्यम् अस्मगुर स्मराम हेरी बनन्दमानन्दकर प्रसन्न ज्ञानस्वरूप निज भावु वैद्यम अस्मत गुरु नित्यम अस्मद्गुरुनिमरा त्यस्तो प्रकारको गुरुलाई मान्न सक्नु त्यस्तो प्रकारको गुरु पाउन सक्नु हाम्रो परम भागवत धर्मको कारणले पाइन्छ त्यसमा पनि नौ प्रकारका भक्तिमा एउटा भक्ति अपनाउनु पर्यो सबै परेन श्रवणम कीर्तन विष्णु स्मरण पादसेवन अर्चन मन्दन दासम् सख्यात्मा निवेदन एक नम्बरको भक्ति भनेको श्रवण सुन्नुहोस् भगवानको नाम सङ्कीर्तन सुन्नुहोस् हजुर गीतमा गुनगुनाउनुहुन्छ गीतमा नृत्य गर्नुहुन्छ त्यो गीतलाई परिमार्जन गरेर भजन बढाइदिनुहोस् ए भक्त प्रभु बिना दया गरे नि हाम्रो र बृन्दावनमा जुनेली रातमा एक्लै कृष्ण वंशी छ तमा भक्त बसल प्रभु बिना दया गरे नि हाम्रो को छ र त्यस्तो प्रकारको गीतलाई ढालेर पन्छाइदिएर त्यो भक्ति लाइनको भजन गाउनुहोस् अनि भगवानको नाउँ श्रवणम सुन्नुहोस् श्रीमन नारायण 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 श्रीमन नारायण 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 कति आनन्द छ कहिले अगाइँदैन भात खानुस् दाल खानुस् सब्जी खानुहोस् रोटी खानुस् चिया दुध दही या वा चिजहरू खानु अगाइन्छ भो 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 बो मलाई चाहिँ एउटा रसभरि लालमोन खानुहुन्छ सय रुपियाँ दिन्छु म सघति प्रभु मलाई गाह्रो हुन्छ तर नारायण रूपी अमृत चाहिँ नि जति घोलेर जति पिए पनि कहिले तृप्त हुँदैन ना। त्यस्तो नाम त्यो एकदम आनन्द हुन्छ त्यसबाट शक्ति ऊर्जा आउँछ अब अहिले बत्ती जाओस् त यहाँ के पनि देखिँदैन अन्नधन्न हुन्छ हलमा त्यो भनेको भौति नभएको निन्द्रावस्थामा तन्द्रावस्थामा परेको व्यक्तिले सबै बिर्सिन्छ यसरी अगाचिमले चाहिँ सबै कुरा बिर्सिन्छ निन्द्रासिँदा झन् घुर्न थालिहाल्छ ओ त्यस्तै प्रकारले चाहिँ के त भन्दाखेरि श्रवण गरेर परमात्मा श्रीहरूको नाउँलाई चाहिँ नि हृदयमा धारण गर्नुपर्दछ श्रवणम कीर्तनम विष्णु स्मरण पादसेवनम अर्चनम बन्दनम दास्यम सौखात्मा निवेदन श्रवण गर्ने एक नम्बरमा हामीले श्रवण गरिसक्यौँ अब हामी के गर्छौँ अब हामी कीर्तन गर्छौँ कीर्तन गर्दा के हुन्छ त भन्दाखेरि परमात्माको नाउँ लिनुपर्दछ पर्दछ नामम सङ्कीर्तनम यस् सर्वपाप प्रणासन प्रणामो दुःख समनस तम मि हरि परम अनि भगवानको त्यो नाम चाहिँ के छ त भन्दाखेरि त्यस्तो प्रकारको हुन्छ त्यो नामले गर्दाखेरि हामी चाहिँ नि यो विश्व ब्रह्माण्डबाट पार तर्न सक्दछौँ र यही कलिकालको नामै हाम्रो चाहिँ नि सरोपरि हो र नाम चाहिँ जतिखेर पनि हामीले गुनगुनाइरह भन्दै आजको कार्यक्रमबाट बिदा चाहन्छु जय श्री राधे जय श्री कृष्ण